नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। सुनसरी जिल्लाको सीतागञ्ज शान्तिवनमा स्थापना गरिएको एभरेस्ट साइन्स सेन्टर नेपालकै पहिलो र एकमात्र साइन्स सेन्टरको रूपमा परिचित छ। सन् 2001 कम्पनीको रूपमा दर्ता गरी सञ्चालनमा आएको यस साइन्स सेन्टरले सन् 2008 प्राइभेट कम्पनीबाट एनजिएममा परिवर्तन भएर अहिले विज्ञानको क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। सन् 2002 नै अमेरिकाको एसोसिएसन अफ साइन्स एन्ड टेक्नोलोजी सेन्टर एएसटिसीको सदस्यता प्राप्त यस सेन्टरले अमेरिकामा हुँदै आएको विज्ञान केन्द्रहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2002-2005 चार पटक र युरोपको जर्मनी र स्लोभेनियामा 3 गरी कुल 8 अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता जनाइसकेको छ। गत जुन 8-12 र अक्टोबर 5-9 तारिकको कार्यक्रममा सहभागी टिम लिडरको नाताले सहभागी भएको थिएँ र त्यसमा त्यहाँको वातावरण, त्यहाँको उनीहरूले दिएका एउटा तालिम, विद्यार्थीलाई दिएको तालिम एउटा ज्यादै एउटा फ्रुटफुल हुने भएकोले विद्यार्थीहरूको आकर्षण दिन प्रतिदिन बढिरहेको छ। सन् 2008 दण्डकालीन समयले गर्दा झन्डै 3.5 एभरेस्ट साइन्स सेन्टर बन्द हुन पुगेको थियो। साइन्स सेन्टरका सञ्चालक दिलीप अधिकारीलाई यस ठाउँमा बस्नलाई नसक्ने अवस्था सिर्जना भएका कारण यति लामो समय साइन्स सेन्टर बन्द हुन पुगेको हो। तर सन् 2011 केही वातावरण सहज बनेका कारण शान्तिवन पुनः साइन्स सेन्टरकै रूपमा अघि बढ्न थालेको छ। सन् 2013 नासा र एभरेस्ट साइन्स सेन्टरका बीच सम्झौता भएपछि चन्द्रमाबाट उपलो 17 ल्याएको मेयर मसाल नामक 3.75 अरब वर्ष पुरानो चन्द्रमाको चट्टान नेपाल ल्याएर साइन्स सेन्टरले नै 2 प्रदर्शनमा राखेको थियो भने नासाले स्पेसमा पठाएको नेपाली झण्डालाई समेत यस साइन्स सेन्टरमा प्रदर्शनमा राखिएको छ। त्यसो त नासासँगको सम्बन्ध नजिक भएकै कारण एभरेस्ट साइन्स सेन्टरमा भविष्यमा अन्य त्यस्ता रोचक विषयहरू आउनेछन्। आजसम्मको अवस्था हेर्दा नेपालमा विज्ञान प्रविधिका बारेमा धेरै कामहरू भइरहेका छन्। मान्छेले त्यस्तो उद्देश्य राखेर अघि बढिरहेका छन्। देशभित्र धेरै किसिमको कठिनाई छँदैछ र पनि त्यसमा लाग्ने मान्छेको कमी छैन। यति हुँदाहुँदै पनि स्पेससँग रिलेटेड कुनै पनि किसिमको कामहरू यहाँ भएको छैन। त्यस्तो किसिमको चिजलाई पनि अब मान्छेकोलाई इन्ट्रेस्ट जगाउनको लागि हामीले नासासित, जनसन स्पेस सेन्टरसित समन्वय गरेर भविष्यमा अन्तरिक्ष यात्रीहरूलाई पनि नेपालमा बोलाएर नेपाली विद्यार्थीहरूलाई तिनीहरूसित इन्टरेक्ट गराउने किसिमको कार्यक्रमहरू पनि गर्ने योजना बनाएका छौँ। उक्त प्रदर्शनी पश्चात नेपालबाट अमेरिका स्थित नासामा नेपालका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूलाई नासामा तालिम लिन पाउने वातावरण सिर्जना भई हालसम्ममा 100 तालिम प्राप्त गरी सोमध्ये 8 उत्कृष्ट पदक समेत प्राप्त गरेका छन्। नेपालको पहिलो र एकमात्र साइन्स सेन्टरको रूपमा स्थापना भएको एभरेस्ट साइन्स सेन्टरकै जस्तो योजना बनाएर अमेरिकाको ठुलो सपना देखाउने नयाँ सङ्घ र संस्थाहरू यति बेला जताततै रहेको पाउन सकिन्छ। एभरेस्ट साइन्स सेन्टरले त्यसो त विज्ञानको विषयलाई नेपालमा बुझाउन विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यससँगै एभरेस्ट साइन्स सेन्टरमा आइपुगेकी नासाकी म्यानेजर एलिजाबेथ लेब्ल्याङ्कले नेपालमा विज्ञानको क्षेत्रमा फड्को मार्नका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता दिएसँगै अहिले यस सेन्टरमा नयाँ प्रविधिहरूको विकास गरिँदै आएको छ। अहिले यस साइन्स सेन्टरमा 3D सिनेमा हल, डाइनोसरको हड्डी सहितको विभिन्न प्रकारका डाइनोसरका नमुनाहरू
पोर्टेबल प्लानेटोरियम सो दूरबीनबाट ताराहरू अवलोकन गर्ने व्यवस्थाका साथै स्पेस सेन्टर पनि जनवरी 1 तारिकबाट सञ्चालनमा आउनेछ। चन्द्रमाको पहिला चट्टानलाई ल्याएर यहाँ राखिएको थियो, त्यसको बारेमा पनि अब हामीले अहिले अब प्रष्टसँगले देख्न पायौँ त्यो कुराहरू। अनि डायनोसर जुन 3 वर्षको डायनोसरलाई जहाँ हाम्रो गेटैमा राखिएको छ त्यो पनि सायद हामी नेपालीको चाहिँ सोचाइभन्दा अलिक माथि उठेको जस्तो मलाई लाग्यो। फ्री नासा टुरका लागि प्रतियोगिता स्वरूप साइन्स एन्ड स्पेस क्याम्प 2016 7 देखि 9 जनवरीसम्म सञ्चालन हुँदैछ। उक्त क्याम्पका सहभागी मध्ये प्रथम स्थान प्राप्त गर्नेले निशुल्क नासामा हुने कार्यक्रममा सहभागी हुन पाउनेछन्। आउँदो समयमा हामीले नेपाली विद्यार्थीहरूलाई सिधै विभिन्न स्कुलहरूमा नोटिस गरेर स्कुलबाट कलेक्सन गरेर कम्पिटिसन गराएर छानेर पठाउने जुन हाम्रो प्रक्रिया थियो, नासा पठाउने घुमाएर फेरि ट्रेनिङ दिएर ल्याउने, त्यसको चाहिँ नाजायज फाइदा केही मान्छेहरूले उठाउने कोसिस गरेको र विद्यार्थी वहाँ पुगिसकेपछि भगाउने चेष्टा गरेको, यस्तो भएकोले यो देशकै इज्जत चाहिँ दाउमा लाग्ने अवस्था तयार भएको कारणले गर्दा अब चाहिँ हामीले विद्यार्थीलाई नजिकबाट राम्ररी नचिनिकन साइन्समा उसको नलेज कति छ त्यो भित्रमा जो डिजर्भिङ क्यान्डिडेट छ त्यसलाई मात्रै नासाको टुरमा हामी लगेर ट्रेनिङ गराउनेछौँ। त्यस्तै अन्तर्राष्ट्रिय यात्रीको जीवनशैलीको प्रत्यक्ष अनुभव गराउनको लागि अहिले शान्तिवनमा तयारी भइरहेको छ। समय समयमा नेपालबाट अमेरिका स्थित नासामा विज्ञान सम्बन्धी तालिम लिन पुगेका नेपाली विद्यार्थीहरूले अब त्यहाँ सिकेको विषयलाई नेपालमा नै केही गर्न सकोस् भन्ने चाहना एभरेस्ट साइन्स सेन्टरले दिएको छ। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एबी न्युज टेलिभिजनको खबर संवाददाता। एबी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्युज टेलिभिजनको वेबसाइट www.avnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एबी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता। आदरणीय दर्शकबिन, लामो समयदेखिको मधेस आन्दोलन र नाकाबन्दी र त्यसबाहेक भूकम्पको प्रभावका कारण देशको अर्थतन्त्र दिन प्रतिदिन डामाडोल बन्दै गएको छ। तर अर्थतन्त्र एकदम अप्ठ्यारो परिस्थितिमा पुगिरहँदा पनि पूर्वी नेपालका पर्यटन व्यवसायीहरूले भने राम्रो सम्भावना देखेर पूर्वी नेपालको पर्यटकीय क्षेत्रको विकास र विस्तारमा निरन्तर लगानी गरिरहेको देखिन्छ। यही सन्दर्भमा सहकर्मीहरू मिलन बिछोड र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। देशको विषम परिस्थितिले गर्दा अधिकांश निजी लगानीकर्तामा खासै उत्साह देखिँदैन। लम्बिदो राजनीतिक अस्थिरता र नाकाबन्दीले गर्दा आर्थिक क्षेत्र धराशाही भइरहेका बेला पूर्वका केही पर्यटन व्यवसायीले भने हरेस खाएका छैनन्। इटहरीदेखि पूर्व करिब 2 किलोमिटरको दूरीमा रहेको सुन्दर दुलारी नगरपालिका 11 अवस्थित निर्माणाधीन गोकुलम रिसोर्ट अहिले इटहरीको मुख्य आकर्षक केन्द्रको रूपमा रहेको छ। विभिन्न कलाकृतिले सिङ्गारिएको रिसोर्टको आधा काम मात्र सकिए तापनि आन्तरिक पर्यटकको घुइँचो बन्न थालेको छ। हिउँदको मौसम सुरु भएसँगै आकर्षक पिकनिक स्पोट पनि रहेको हुनाले पिकनिकमा रमाउन इटहरी आसपासबाट आउने पर्यटकको भिड त्यहाँ देखिन्छ।
देशमा लगानीको वातावरण नभए पनि आफ्नो करोडौं रकम दाउमा राखेको सञ्चालक बताउँछन्। स्वदेशमै पुँजी लगानी गरी रोक्न सके आफ्नै गाउँठाउँको विकास हुने भन्दै छरिएको पुँजीलाई एकीकृत गर्न विदेशको कमाई स्वदेशमा लगाउनु पर्ने सञ्चालक मध्येका एक सतीश पोखरेल बताउँछन्। बन्द हडताल तपाईँलाई चक्का जाम नाका जाम के जाम भइरहे पनि हामी आफ्नो देशमा आफैले केही न केही गर्न सक्नुपर्छ। अर्काको देशको मात्रै ताक्नु हुँदैन, मुख ताक्नु हुँदैन भनेर तपाईँलाई अहिले हामीले रिसोर्ट सञ्चालनमा ल्याएका छौँ। हाम्रो यो नितान्त निजी लगानीमा तपाईँलाई अहिले सबै कुरो भयो नि, यी मान्छेहरू यत्रो मान्छेहरू आइरहेछन्, घुमिरहेछन् होइन। देश तपाईँलाई अब समाचार सुन्दाखेरि चाहिँ तपाईँलाई खालि नराम्रो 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 मात्रै सुनिन्छ, तर नराम्रो मात्रै छैन है, हामी यस्ता मान्छेहरू पनि छौँ जो चाहिँ तपाईँलाई हाम्रो आफ्नो ठाउँको स्थिरोन्नतिको लागि यस्ता रिसोर्टहरू सञ्चालन गरिरहेका छौँ। 5.5 बिघा क्षेत्रफलमा फैलिएको रिसोर्टलाई विभिन्न कलाकृतिले सजाइएको छ। नेपाली लोक संस्कृतिलाई उजागर गर्ने उद्देश्यले मौलिक परम्पराको झल्को देखिने गरी रिसोर्ट सजाइएको छ। वैशाख 12 गते आएको महाभूकम्पका कारण काठमाडौँको सुन्धारामा ढलेको नेपालको ऐतिहासिक धरहरा गोकुलमा दुरुस्तै बनाइएको छ। 5 जना कालीगढले 15 दिन लगाएर बनाएको 21 फिट अग्लो उक्त धरहरा हेर्न मात्रै दिनहुँ दर्जनौँ पर्यटक आउने गरेका छन्। त्यस्तै विभिन्न जङ्गली जनावर, चरा, देवता र अन्य आकर्षक दर्जनौँ मूर्तिकलाले गोकुलम रिसोर्टलाई सिङ्गारिएको छ। अर्को महत्त्वपूर्ण र आकर्षक पक्ष पानी जहाज जस्तो आकृति रहेको छ। विशाल पोखरी माथि पानी जहाजको आकारमा निर्मित संरचना मध्य समुद्रमा कुदिरहेको जहाज जस्तो देखिन्छ। वर्षैको मेहनतले बनाइएको उक्त संरचनाको निर्माण अन्तिम अवस्थामा पुगेको व्यवस्थापकले जानकारी दिएका छन्। उक्त संरचनालाई गेस्ट हाउसको रूपमा प्रयोग गरिनेछ। त्यस्तै मानव निर्मित फराकिलो पोखरीमा बोटिङको समेत व्यवस्था छ। पिकनिकमा र रेस्टुरेन्टमा आउने ग्राहक बोटिङ गरेर मनोरञ्जन लिने गर्छन्। इटहरी बजारदेखि करिब 2 किलोमिटरको दूरीमा पर्ने उक्त रिसोर्ट सुनसान स्थानमा रहेको छ। बजारको हो हल्ला र कोलाहलबाट केही बेर थकाई मार्न उपयुक्त स्थानको तयारी भइरहेको देखिन्छ। बिदाको समयमा पिकनिक खान र साथीभाइसँग रमाइलो गर्न उपयुक्त स्थानको अभावको पूर्ति उक्त गोकुलम रिसोर्टले गर्नेछ। बजारबाट केही मिनेटमै पुग्ने उक्त स्थानमा परिवारसँग आनन्द लिन सकिने प्रशस्तै विकल्पहरू रहेका छन्। त्यहाँ गएपछि अर्को आकर्षक पक्ष घोडचढी पनि हो। विभिन्न सवारी साधनमा व्यस्त हुने अहिलेको पुस्ता कमैले मात्र घोडा देखेको हुन सक्छ, तर गोकुलम रिसोर्टमा पुगे घोडा चढ्ने सोख नै पूरा गर्न सकिन्छ। करिब 4 महिनादेखि देशमा भइरहेको नाकाबन्दीले युवाहरूको रोजगारीमा समेत प्रभाव परेको छ। पूर्व क्षेत्रका उद्योग धन्दा र पर्यटन व्यवसायमा रोजगारी पाएका युवाहरूले व्यवसाय चौपट भएसँगै रोजगारी गुमाउनु परेको छ। तर गोकुलम रिसोर्टले युवाहरूलाई रोजगारी दिलाएको मात्र छैन, फरक क्षमता भएका युवा युवतीलाई समेत जीविकोपार्जनका लागि सहज वातावरण बनाइदिएको छ। यहाँ काम गर्ने अधिकांश युवाहरू आवाज विहीन छन्। सुन्न र बोल्न नसक्ने युवालाई केही समय तालिम दिएर रोजगारी दिलाइएको छ। प्राय समाजमा फरक क्षमता भएका व्यक्तिहरूलाई हेयको दृष्टिले हेर्ने गरिन्छ, तर रिसोर्टले त्यस्ता पछि परेका समुदाय र व्यक्तिलाई रोजगारी दिएर नमुना योग्य काम गरेको छ। करिब 1/2 मात्र काम सम्पन्न भएको रिसोर्टमा पुनः सञ्चालनमा आउन्जेलसम्ममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 300 जनाले रोजगारी पाउने अर्का सञ्चालक राधेश्याम पौडेल बताउँछन्। उनका अनुसार रिसोर्टलाई बालमैत्री बनाइनेछ। पिकनिक तथा रिसोर्टमा आएका बालबालिकालाई मध्यनजर गरेर चिल्ड्रेन पार्कको निर्माण गरिँदैछ। त्यस्तै बालबालिकाको जन्म उत्सव मनाउन विशेष स्थानको व्यवस्था गरिएको छ। गार्डन पोखरीमा विभिन्न सजावट तथा पार्कको विशेष सजी सजावटले रिसोर्टलाई थप आकर्षक बनाउँदै आन्तरिक पर्यटनको उचित गन्तव्य बनाइनेछ। अहिलेसम्ममा 4.5 करोड लगानी गरिसकेको बताउँदै निर्माण सम्पन्न हुन्जेलमा 10 करोडको हाराहारीमा लगानी हुने सञ्चालक पौडेल बताउँछन्। देशमा लगानी मैत्री वातावरण नभएको भन्दै निजी लगानीकर्ता हतोत्साहित भइरहेका बेला देशमै आशा देखेर लगानी गर्दै रोजगारी सृजना गर्ने कार्य उदाहरणीय छ। यस्ता लगानीकर्तालाई सरकारले उचित व्यवस्था गर्दै अन्य लगानीकर्तालाई समेत पलायन नहुने वातावरण सृजना गर्नु राज्यको थप दायित्व हुन जान्छ।
तपाईं पनि बन्न सक्नुहुन्छ एबी न्यूज टेलिभिजनको खबर संवाददाता। एबी न्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाईं पनि सजिलै जोडिन सक्नुहुनेछ घर घरमा एबी न्यूज संवाददाता अभियान मार्फत। तपाईंको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्यूज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एबी न्यूज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्यूज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एबी न्यूज संवाददाता बन्ने। घर घरमा एबी न्यूज संवाददाता। आदरणीय दर्शकबिन, लामो समयदेखिको मधेस आन्दोलन, नाकाबन्दी र त्यसमाथि पनि भूकम्पको प्रभावको कारण देशको अर्थतन्त्र डामाडोल बनिरहेको छ। तर यसरी अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा पुगिरहँदा पूर्वी नेपालमा भने पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि निरन्तर लगानी गरिरहेको देखिन्छ। यही सन्दर्भमा पूर्वी नेपालको पर्यटनको वर्तमान अवस्था कस्तो छ र विशेष गरी पूर्वी नेपालमा रहेर पर्यटकीय क्षेत्रको विकास र विस्तारका लागि यहाँका व्यवसायहरूले के कस्ता कामहरू गरिरहेको छन्, यही सन्दर्भमा कुराकानी गर्न अहिले हामीसँग इटरी चोकदेखि 2.5 किलोमिटर पूर्व रहेको गोकुलम रिसोर्टका सञ्चालक राधेश्याम पौडेल हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै यो पक्कै पनि विभिन्न कारणले गर्दा देशको अर्थतन्त्र एकदम अप्ठ्यारो अवस्थामा पुगेको छ, तर पूर्वी नेपालको यो पर्यटकीय क्षेत्रको विकास र विस्तारका लागि यहाँका व्यवसायहरूले एक खालको भूमिकालाई निरन्तरता दिइरहेको देखिन्छ। पूर्वी नेपालको अहिलेको पर्यटकीय क्षेत्रको अवस्था कस्तो छ बताइदिनुहोस् न। वास्तवमै यो भूकम्पपछि केही रूपमा चाहिँ मतलब यहाँको व्यापारहरू चाहिँ मतलब जटिल बन्दै गएको हो। त्यसमाथि पनि यो मधेस आन्दोलनले गर्दाखेरि त धेरै जटिल छन्। र हाम्रो व्यवसायको कुरा गर्नुहुन्छ भने हाम्रो त निर्माणाधीन अवस्थामा रहेको व्यवसाय भएको कारणले गर्दाखेरि निर्माण सामग्रीहरू नै यति महँगो भइदियो कि मतलब 600-700 रुपियाँमा किनिरहेको चिज 1100-1200 रुपियाँमा किन्नुपर्ने अवस्था भयो। भनेपछि यो किसिमले आर्थिक रूपमा त धेरै नै हामी चाहिँ मतलब पछाडि परेका छौँ र हामीले चाहेको मेटेरियलहरू पनि पाउने अवस्था छैन। त्यही त यहाँले भन्नुभयो भने एक खालको हिसाबले हेर्ने हो भने साँच्चै अप्ठ्यारो अवस्थामा छ। तपाईँको चाहिँ निर्माण सामग्रीहरू एकदमै चर्को मूल्यमा किनिरहनु परेको अवस्था छ, तर पनि यहाँहरूले यो निर्माणको कामलाई निरन्तरता दिइरहनु भएको देखिन्छ नि। के छ भन्नुहुन्छ भने बाध्यता, एउटा ठुलो भोल्युममा चाहिँ मतलब हामीले चाहिँ मतलब लगानी गरिसकेका छौँ, यसलाई फिनिसिङ नगर्दाखेरि झन् हामी लसमा पुग्छौँ भने त्यो अब चाहिँ हामीले के त भन्दाखेरि अब 2 वर्ष पछाडिको चाहिँ मतलब बजार भाव पुग्नुपर्ने सम्भावनाको बजार भाव चाहिँ त्यो भावमा चाहिँ खरिद गरेर पनि यसलाई चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने यो हाम्रो एकदम ठुलो बाध्यतै भएको छ। यो बाध्यतालाई चाहिँ के छ त भन्दाखेरि हाम्रो लगानी चाहिँ मतलब यो हामीले टार्गेट गरेको लगानीभन्दा चाहिँ यो झन्डै 1.5 रूपमा चाहिँ मतलब लगानी बढ्ने सम्भावनाहरू बढिरहेछन्। पक्कै पनि जस्तै अप्ठ्यारो अवस्थामा पनि यहाँले लगानीलाई निरन्तरता दिइरहेको देखिन्छ। के छ यो पर्यटकीय क्षेत्रको विकास र विस्तारसँगै यहाँहरूले गरेको लगानी चाहिँ पछि उठ्न सक्ने सम्भावना चाहिँ सकारात्मक छ भन्ने चाहिँ यहाँले ठान्नु भएको छैन त्यसो भए? अभियसली हामीले चाहिँ मतलब लगानी चाहिँ हाम्रो सही ठाउँमा छ भन्ने कुरा ठानेको छौँ। जस्तो अब हाम्रो यो साउथ एसिया यो भ्याकल एग्रिमेन्ट्स जुन छ त्यसले चाहिँ हाम्रो चाहिँ 2 राष्ट्रहरू चाहिँ पूर्वमा छन् साउथ एसियाका, एउटा बङ्गलादेश र अर्को भुटान, र यिनीहरूको नेपाल भ्रमण नेपाल छिर्ने चाहिँ नाका भनेकै चाहिँ हाम्रै यही नाका हो। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ मतलब यो साउथ एसियाको चाहिँ मतलब बिजनेस पनि हामीले लिन सकिन्छ भन्ने किसिमको छ भने हामीले चाहिँ कल्पना गरेको अरुण थर्डको चाहिँ मतलब बन्ने प्रक्रिया सुरु हुँदाखेरि र अरुण थर्डमा चाहिँ प्रोजेक्ट हुँदाखेरि हाम्रो यो एरियामा टुरिज्मको धेरै ठुलो सम्भावना चाहिँ बढ्छ। र आन्तरिक रूपमा पनि के छ त भन्दाखेरि आजको मान्छे चाहिँ फ्रेस नभइकन कुनै पनि काम गर्न सकिँदैन, मानसिक रूपमा चाहिँ मतलब फ्रेस हुनुपर्छ भन्ने किसिमको चाहिँ छ भने त्यो मान्छेहरूलाई चाहिँ फ्रेस गर्ने कार्यक्रम चाहिँ हामीले यहाँ राख्ने भएकोले गर्दाखेरि आन्तरिक पर्यटनको पनि सम्भावना चाहिँ प्रचुरै छ र यो प्रचुर भएकै कारणले हामीले यसमा चाहिँ एउटा रिस्क मोलिरहेछौँ।
यहाँले त्यो जसरी भनिरहँदा हामीले पनि एक खालको देखेको छौँ कि साँच्चै एउटा रिस्क मोलेर यो लगानी जसरी गरिरहनु भएको छ यसको चाहिँ सकारात्मक प्रतिफल प्राप्त हुन्छ भन्ने आशा अपेक्षाका साथै यहाँ जस्तो व्यवसायीले लगानी गरेको देखिन्छ। हामीलाई यो बताइदिनुहोस् न, यो गोकुलम रिसोर्टको सवालमा यो चाहिँ यसको परिकल्पना कसरी अगाडि बढाउनु भयो, यहाँ के विशेषता छ त्यो बताइदिनुहोस् न। म काठमाडौँ भक्तपुरमा जन्मेर यहीँ दुलारीमा हुर्किएको मान्छे र मेरो रिलेटिभहरूदेखि लिएर साथी सर्कलहरू चाहिँ मतलब काठमाडौँतिरको धेरै नै हुने र उहाँहरू आउँदाखेरि इटरीमा दुई चार घन्टा कहीँ लगेर घुमाइहालौँ भन्ने ठाउँको पनि अभाव मैले महसुस गरेँ र मेरो जस्तो चाहिँ मतलब अप्ठ्यारोमा परेको साथीभाइ कोही आउँदाखेरि घुम्न जान निस्किनलाई चाहिँ ठाउँ नभएको खालको चाहिँ अरू धेरै मानिसहरू हुनुहुन्छ होला, धेरै चाहिँ मतलब यहाँ बसोबास गर्ने इटरी यो आसपासमा बसोबास गर्ने हुनुहुन्छ होला भनेर त्यो अभावलाई पूर्ति गर्नको लागि भनेर एउटा सोच बनाऊ र त्यो सोचलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर गोकुलम भनौँ। यसको बन्ने प्रक्रिया चाहिँ यसको सूत्र अथवा मतलब यसको सुरुवात चाहिँ त्यसरी भयो भने अब यहाँ चाहिँ के छ त भन्दाखेरि लगभग हामीले संसारमा भएका र हामीले गर्न सक्ने किसिमका जस्तो संसारमा इन्टरटेन्मेन्टको उसमा एउटा क्रुजमा चाहिँ मतलब छुट्टी मनाउने भन्ने किसिमको छ, त्यो छुट्टी मनाउने क्रुजमा विदेश गएर चाहिँ मनाउन नसक्ने अथवा त्यसको अनुभव लिन नसक्नेहरूको लागि चाहिँ हामीले यहीँ चाहिँ एउटा क्रुजको टाइपको चाहिँ मतलब एउटा सिपको व्यवस्था गरेका छौँ भने अब अन्य कुराहरूमा चाहिँ मतलब नेपालमै चाहिँ मतलब इलामको लागि इलामको झझलको मेटाउनको लागि चियाबारीको चाहिँ मतलब कन्सेप्ट हामीले गरेका छौँ, काठमाडौँको चाहिँ मतलब यो भूकम्पले प्रभावित पारेको चाहिँ धरहरालाई चाहिँ मतलब फेरि बिउताउनको लागि हामीले यो धरहराको स्तूपा यहाँ हामीले तयार गरेका छौँ, यहाँ पानीसित खेल्न पाइन्छ, जङ्गलहरूसित खेल्न पाइने पिकनिक खेल्ने ठाउँहरू, अब एक किसिमको जङ्गल सफारीको चाहिँ मतलब इन्टरटेन्मेन्ट लिनेदेखि लिएर यावत मान्छे फ्रेस हुनको लागि चाहिने मनोरञ्जनको दुनियाँका हरेक क्षेत्रलाई चाहिँ हामीले यहाँ जोड्न चाहन्छौँ र त्यो अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र त्यसको चाहिँ मतलब निर्माणहरू चाहिँ भइरहेका छन्। जस्तै यहाँहरूले यो गोकुलम रिसोर्ट सञ्चालन गरेर यो गोकुलम रिसोर्टको नामबाट एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा यो क्षेत्रलाई निर्माण गरेर अगाडि बढिरहनु भएको छ, यो गोकुलमको विशेष यो मौलिकता चाहिँ के हो? यहाँ यो गोकुलम रिसोर्टमा स्थानीय या त बाह्य पर्यटकहरू आउनुपर्ने कारण चाहिँ के छ जस्तो लाग्छ यहाँलाई? एउटा शान्त वातावरण जहाँ मान्छेले सबैतिरका मतलब साना साना कुराहरूको अनुभव यहाँ गर्न पाउने र हामीले चाहिँ त्यो अनुभवहरूमा पनि के छ त भन्दाखेरि प्रत्यक्ष रूपमा मान्छेको भावनासित जोडिएका कुराहरू पनि हामीले यहाँ छन्। जस्तो हाम्रा आवाजविहीनहरू चाहिँ यहाँ हाम्रो रेस्टुरेन्टमा सर्भिसको काम गरिरहेको हुन्छ, उहाँहरूले चाहिँ मतलब कसरी चाहिँ मतलब आफ्नो भावना अर्को मान्छेलाई चाहिँ मतलब व्यक्त गर्ने भन्ने किसिमको कुराहरू पनि छन् र आवाजविहीनहरूले चाहिँ कसरी के चाहँदा रहेछन् भन्ने किसिमको त्यो किसिमको कन्भर्सेसन गर्ने पनि मतलब मान्छेहरूले चाहिँ अनुभव गर्न पाउनुहुन्छ भने अब यहाँ यो प्रकृतिका पानीको एउटा राम्रो जलाशय चाहिँ मतलब यहाँ छ, प्रकृतिसित पानीसित खेल्न पाउने, अब यहाँ घोडाहरू छन्, घोडाहरू चढ्न पाउने र घुम्ने डुल्ने र एक किसिमको चाहिँ छुट्टी मनाउने किसिमको आनन्दको चिज ठाउँलाई चाहिँ को रूपमा चाहिँ यसलाई चाहिँ मतलब हामीले गरिरहेछौँ भने ती चिजहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ र हामीले अब भन्नै पर्दाखेरि के छ भने हामीले यहाँ यति किसिमका बोट बिरुवा 1113 प्रजातिका त बोट बिरुवाहरू मात्रै छन् जसका सबै नामहरू मैले नै भन्नु पऱ्यो भने पनि अहिले म भन्न सक्दिनँ, कति धेरै त्यस्ता किसिमका छन् भने ती चिजहरूलाई पनि हेर्न सक्नुहुन्छ जो चाहिँ मतलब पहाडमा लेकमा हुनेदेखि लिएर मधेसमा हुने मरुभूमिमा हुनेसम्म बिरुवाहरूलाई चाहिँ हामीले यहाँ चाहिँ एकै ठाउँमा चाहिँ मतलब त्यो किसिमले गर्ने प्रयास गरेका छौँ। अब यो चाहिँ मतलब हाम्रो चाहिँ लगभग 90% चाहिँ हामी त्यसमा सफल पनि भएको छौँ। यिनै चिजहरूलाई चाहिँ मतलब अनुभव गर्न, यिनै चिजहरूलाई चाहिँ हेर्न र एक किसिमको जिन्दगीको फिलिङ्स के हो भन्ने नै चिजहरू चाहिँ मतलब बुझ्नलाई पनि गोकुलममा आउनै पर्ने हुन्छ र गोकुलमले त्यो चिज चाहिँ उहाँहरूलाई बुझाउनेछ भन्ने मलाई लाग्छ। आगामी योजनाहरू चाहिँ यहाँको के छ यहाँको विकास र विस्तारको लागि? आगामी योजनाहरूमा चाहिँ हामीले यसलाई यहाँ एउटा मान्छेको जीवनका हरेक खुसीहरू साट्ने ठाउँको रूपमा हामीले यसलाई डेभलप गर्न चाहन्छौँ। जस्तो जन्मदिन, बर्थडे, एनिभर्सरी, गेट टुगेदर, विवाह पार्टी, विभिन्न किसिमका फङ्सनहरू, एक्जिबिसनहरू,
कुनै चाहिँ मतलब प्रोडक्ट कसैले चाहिँ उत्पादन गरेको एक्जिबिसन गर्नेदेखि लिएर पत्रकार सम्मेलनदेखि लिएर यावत रूपमा जिन्दगीमा मान्छेहरूले हरेक इभेन्ट्सहरूलाई चाहिँ यहाँ सेयर गर्न सक्ने ठाउँको रूपमा चाहिँ मतलब यसलाई डेभलप गर्ने हामीले कोसिस गरेका छौँ र त्यसमा प्रयासरत छौँ। यहाँले यो ठाउँमा निकै राम्रो सम्भावना देखेर निरन्तर लगानी गरिरहनु भएको छ, तर यसकै आसपासको क्षेत्रहरूमा हेर्ने हो भने कतिपय चाहिँ पिकनिक स्पोटहरू पनि छन्, बोटिङ गर्ने ठाउँहरू पनि छन्, घोडाचढीको ठाउँहरू पनि छन्, या त आसपासमा अन्य पर्यटकीय स्थलहरू पनि छन्। यही ठाउँमा चाहिँ राम्रो सम्भावना देख्नु चाहिँ कसरी देख्नुभयो यहाँले त्यो बताइदिनुहोस् न। हामीले सबैतिर संसारमा भइरहेका काहीँ नभएका चिजहरूलाई हामीले गरेका छैनौँ र संसारमा भइरहेका उत्कृष्ट उत्कृष्ट चिजहरूलाई चाहिँ हामीले यहाँ ल्याएका छौँ र पर्यटन यस्तो किसिमको विषयवस्तु हो जो चाहिँ कम्पिटिसन रहित हुन्छ भन्ने मेरो मान्यता हो। म त्यसरी चाहिँ मतलब यसलाई जान्दछु। जसरी भनौँ पर्यटकीय हिसाबले इलाम पनि पर्यटकीय क्षेत्र, पोखरा पनि पर्यटकीय क्षेत्र, भनेपछि इलाम बनेका कारणले पोखरालाई घाटा हुन्छ त भन्ने किसिमको कुरा हो, यो हुँदैन भन्ने विषयमा चाहिँ मेरो तर्क छ। इलाम हेरेको मान्छेले पोखरा हेर्न चाहन्छ, जो मान्छे इलामै हेरेको हुँदैन त्यसलाई पोखराको महत्त्व हुँदैन। त्यसले गर्दाखेरि जति धेरै मात्रामा पर्यटकीय क्षेत्रहरू र यस्ता किसिमका चिजहरू बन्दै जान्छन् त्यसले चाहिँ पर्यटनलाई चाहिँ के हुन्छ बढावा दिँदै जान्छ र यसको पर्यटनको क्षेत्र चाहिँ मतलब झन् झन् फैलिँदै जान्छ भन्ने लाग्छ। र हामीले ती पर्यटकहरूलाई हाम्रैमा आउनको लागि चाहिँ संसारमा भएकै सबै सुविधाहरूलाई चाहिँ हामीले यहीँ उपलब्ध गराउने प्रतिबद्धता गर्छौँ र त्यसैले हाम्रो बिजनेस चाहिँ सफल हुन्छ भन्ने हामीलाई लाग्छ। यो अहिले त हामीले हेर्दाखेरि यो निर्माणाधीन अवस्थामै छ यहाँहरूको, तर पनि यहाँहरूले सञ्चालन गरिसक्नु भएको छ। यो पूर्ण रूपले निर्माण सम्पन्न भएर चाहिँ कहिलेदेखि सञ्चालनमा आउँछ होला पूर्ण रूपले, त्यसको बारेमा कुनै योजना बनाउनु भएको छ? यही कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। जस्तो यो कहिलेसम्ममा चाहिँ मतलब यसको पुरा फिनिसिङ हुने भन्ने किसिम छ। यो पर्यटन उद्योग यस्तो किसिमको उद्योग हो जो कहिले फिनिसिङै हुँदैन। दैनिक मान्छेका चाहनाहरू, दैनिक मान्छेका इच्छाहरू नै चाहिँ मतलब के हुन्छ त भन्दाखेरि बढिरहेका हुन्छन् र हरेक इच्छाहरूलाई पुरा गर्दै जानको लागि यो हामी चाहिँ मतलब 20 वर्षसम्म पनि मतलब मान्छेका नयाँ नयाँ चाहनाहरूलाई चाहिँ यहाँ पुरा गर्ने कोसिस गरिराख्ने भएकोले गर्दाखेरि यसको पुरा फिनिसिङ भन्ने कुरा चाहिँ अब यो लगातार चलिरहने कुरा हो। यसको पुरा फिनिसिङ चाहिँ कहिले हुन्छ भन्ने किसिमको यसको सर्टेन बोर्डरै छैन। हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि देशको अर्थतन्त्र साँच्चै भन्यो भने एक खालको डामाडोल अवस्थामा पुगिरहेको छ, तर त्यो अवस्थामा पनि यहाँहरू जस्ता पर्यटन व्यवसायीहरूले यो सम्भावना देखेर लगानी गरिरहनु भएको अवस्था छ। तपाईँहरू जस्तो मान्छेले जुन सकारात्मक सोचका साथ, एउटा चाहिँ आशा अपेक्षाका साथ जुन लगानी गरिरहनु भएको छ, तपाईँहरूले गरेको गतिविधिमा सरकारी तहबाट क्षेत्रबाट चाहिँ के कस्तो सहयोगको अपेक्षा राख्न सकिन्छ त्यो बताइदिनुहोस् न। एउटा कुरा त के छ भने भौगोलिक रूपमा जुन किसिमको बनावट भएको हाम्रो राष्ट्र हो, यो टोटल राष्ट्रको बिजनेसै पर्यटन हो हुनुपर्छ भन्ने मान्यता हो मेरो। हामीले हाम्रो सगरमाथाको ब्युटीलाई बेच्न सक्यौँ भने हाम्रा चाहिँ मतलब प्राकृतिक चिजहरूलाई चाहिँ संसारमा फैलाउन सक्यौँ, देखाउन सक्यौँ भने त्यो नै हाम्रो लागि चाहिँ ठुलो उद्योग हुन्छ भने त्यसको प्रयास हामीले जुन किसिमले गरिरहेछौँ सानो सानो रूपमा ठाउँ ठाउँमा मतलब पर्यटनको विकासका लागि व्यवसायहरूले गरेको काममा खासै रूपमा सरकारबाट आजको दिनसम्म चाहिँ मैले केही पनि पाएकै छैन भने भोलिको सम्भावनाहरू यस्तै हुन्छन् भन्ने किसिमको पनि देखेको छैन भने सरकारले चाहिँ के त भन्दाखेरि यस्ता चिजहरूलाई चाहिँ कहाँ के कुन रूपमा हुँदैछन् र मतलब समग्र देशको पर्यटनलाई चाहिँ कसरी जोड्न सकिन्छ भन्ने किसिमको खुला रूपमा एउटा प्रपोजलकै रूपमा चाहिँ मतलब आह्वान गरेर के गर्न सकिन्छ, सम्भावनाहरू कहाँ के छन् भन्ने कुरालाई चाहिँ एउटा खुला प्रपोजल आह्वान गरेरै त्यो किसिमको कार्यक्रम यदि सरकारले बनाउने हो भने यो देश चाहिँ को सबैभन्दा ठुलो उद्योग भनेकै पर्यटन हुन्छ भन्ने लाग्छ भने हामी जस्ता मान्छेहरू त त्यसमा धेरै मान्छेहरू अटाउँछौँ, यसमा त सम्भावना छ। हस्त, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि केही कुरा राख्न दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो सम्पूर्ण एबी न्युज टेलिभिजनको टिमलाई धन्यवाद। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।